हार्दिक स्वागत छ। आजको भिडियोमा हामी मल्टिपल चोइस क्वेशन्स अन डेरिभेटिभसँग रिलेटेड केही मल्टिपल चोइस क्वेशनहरू लिएर आएका छौँ। केही टिप्स एन्ड ट्रिक्सहरू लिएर आएका छौँ। माइन्ड ब्लोइङ टिप्सहरू छन्। यो टिप्स एन्ड ट्रिक्सहरू आजको भिडियोमा हामी एक्सप्लेन गर्नेछौँ। क्वेशनहरू सल्भ गर्ने पनि छन्, देखाउने पनि छौँ। यहाँहरू हामीसँग जोड्न चाहनुहुन्छ भने इट्स मी योर मेन्टर ट्युटर राम सर, र यो हो यहाँहरूको आफ्नो युट्युब च्यानल MCQS म्याथ हिस्ट्री। र आजको ट्रिक्सहरू स्पेसल ग्रेड 11मा फोकस्ड भएर हामीले राखेका छौँ। तर यो चाहिँ कम्पिटेटिभ इक्जाम 12को लागि पनि सपोर्टिभ हुन्छ। सिटिभिटी अरू पनि विभिन्न इक्जामहरूको लागि डेरिभेटिभसँग रिलेटेड मल्टिपल चोइस क्वेसनहरू सल्भ गर्नुको लागि काम लाग्छ। ओके, सो यहाँहरू हामीसँग जोड्न चाहनुहुन्छ भने फेसबुक मार्फत जोड्न सक्नुहुन्छ। फेसबुकमा मलाई राम सर भनेर सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ MCQS म्याथ हिस्ट्री। लागु आजको पहिलो क्वेसनतर्फ हामीले फर्स्ट क्वेसन स्क्रिनमा राखिसकेका छौँ। यहाँले फटाफट सल्भ गर्नुहोस् र करेक्ट एन्सर के हो भन्नु पर्यो। डेरिभेटिभ अफ लग एक्स अप्सन ABCD मध्ये कुन हो यहाँहरूले भन्नु पर्यो। करेक्ट एन्सर कुन हो ABCD मध्ये? फटाफट, केही छैन, चिन्ता नगर्नु होला। हामी एक्सप्लेन गर्नेछौँ, टिप्स एन्ड ट्रिक्स पनि दिनेछौँ। ओके, टाइम सकिसकेछ। लागौँ पहिलो क्वेसनको एन्सर चाहिँ अप्सन बी रहेको छ। कसरी हुन्छ म गरेर देखाउँछु है त। ल, फर्स्ट क्वेसन हामीले सेयर गरिसकेका छौँ, एन्सर पनि देखाइसकेका छौँ। ल, एन्सर के हुन्छ हेर्नुहोस् त। यो लग एक्स डेरिभेटिभ हामी कसरी निकाल्छौँ भने ध्यान दिनु होला। लगमा हामी के गर्छौँ, लग पछि जे छ त्यसलाई हामी के गर्छौँ, ब्यालेन्स गर्छौँ भने के गर्नु पऱ्यो, डी लग केएक्स बाई के गर्ने, डी केएक्स इन्टु डी केएक्स बाई के हुन्छ, डिएक्स। एन्सर लग एक्सको कति हुन्छ, 1/x भनेको 1/kx इन्टु कति हुने भयो, केएक्सको के। सो के र के काट्यो, कति एन्सर आयो, अप्सन बी 1/x हुने भयो है। ध्यान दिनु होला। अब ठिकै कुरा गर्ने हो भने डाइरेक्ट तपाईँले कसरी लेख्न सक्नुहुन्छ, केएक्सको डेरिभेटिभ कति, के इन्टु लग एक्सको डेरिभेटिभ कति, 1/kx। एक्स र एक्स काटिदिनुहोस्, 1/x। सो विदिन 10 to 20 सेकेन्डसम्म हामी मजाले गर्न सक्छौँ। नेक्स्ट क्वेसन म सेयर गर्छु यहाँहरूको लागि। क्वेसन नम्बर 2, टाइमर पनि स्टार्ट भइसकेको छ। 20 सेकेन्डमा हामी ट्राई गर्छौँ क्वेसन सल्भ गर्नलाई। यसलाई चाहिँ अब हामी अनि बुझाउनलाई त अलिकति टाइम लाग्यो मात्रै हो है। तपाईँहरूले प्र्याक्टिस गर्नु होला। कमभन्दा कम समयमा तपाईँहरूले फटाफट करेक्ट एन्सरमा टिक लाउन सक्नुहुन्छ। ओके, क्वेसन नम्बर 2 हामीले राखिसकेका छौँ। ट्राई गर्नुहोस्, हेरौँ कतिको क्वेसन अझैहरू मिलाउनुहुन्छ। ओके, टाइम सकिसकेको छ। हामी लाग्छौँ नेक्स्ट क्वेसनको नम्बर 2 को एन्सरतिर। अप्सन सी रहेको छ। होप यहाँहरूको एन्सर मिलिरहेछ। गुड, मिलेको छैन भने चिन्ता नगर्नुहोस्, हामी छौँ, हामी सपोर्ट गर्छौँ यहाँलाई। ओके, सो हेरौँ त अप्सन सी कसरी हुन्छ त्यो पनि म बुझाउँछु एकचोटि। यो हेर्नुहोस् त, लगको प्रब्लम अनि बेस के छ, ए छ। अब यसलाई हामी चेन्ज गर्छौँ, कसरी लेख्छौँ भने यसलाई यसरी लेख्नुहोस्, लग एक्स बेस ए छ भने बेस ईमा लानुपर्छ हामीले। बेसीमा कसरी लान्छ भने लग एक्स बेस केमा चाहियो र ईमा, ई लेख्नुहोस्। अब यसले एउटा प्रोपर्टिज हो, सम्झिनु होला। लग अब बेसमा ई लेखेको थियो भने अब ई चाहिँ माथि लेख्ने, ई अनि बेस अघि पहिला जे थियो त्यही राखिदिनुहोस्। अब चाहिँ बुझ्नुभयो। सो यो ठ्याक्कै हामीले यसरी लेखिदिएपछि यो भनेको सिम्पली यो लग एक्स नै हुन्छ। फर्स्ट टर्म जुन छ नि, ई बेस ई भयो भने लेखिराख्नु पर्दैन, एक्स भयो अनि इन्टु लग ए बेस ए। अब यसको डेरिभेटिभ गर्नु पऱ्यो भने त लग एक्सको डेरिभेटिभ के हुन्छ, लग एक्सको डेरिभेटिभ 1/x अनि इन्टु यो त कन्स्टेन्ट हो, लग ए बेस ए भनेपछि 1/x इन्टु लग ए बेस ए। कहाँ छ, अप्सन सीमा। अप्सन सी भयो एन्सर। ओके, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3। ल, डेरिभेटिभ अफ ई पावर केएक्स फटाफट सल्भ गर्नुहोस्। एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ कसरी फाइन्ड गर्छौँ त्यसको फर्मुला पनि मैले क्लासमा डिस्कस गरिदिएको थिएँ। या डिटेलमा तपाईँहरूले भिडियो चाहिन्छ भने हाम्रो प्लेलिस्टमा गएर ग्रेड 11को म्याथमेटिक्स हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हामीले राखिदिएको छौँ। यो भेटेन भने कमेन्ट गर्नु होला, हामी यहाँलाई खोजेर पठाइदिन्छौँ। ओके, टाइम सकिएको छ। ल, यसको एन्सरतिर लागौँ। अप्सन ए रहेको छ, एकदम इजी रहेको छ। यसको ट्रिक पनि दिनेछु म। डेरिभेटिभ निकाल्नु छ भने के गर्ने, एक्सपोनेन्सियलको केसमा है ब्यालेन्स, ध्यान दिनुहोस् है, ब्यालेन्स पावर, ध्यान दिनु होला। पावरलाई ब्यालेन्स गर्नुपर्छ अनि मात्र हामी डेरिभेटिभ गर्न सक्छौँ। सो के हुन्छ, ई को पावर केएक्स बाई के लेख्ने,
ए इन्टु केएक्स पावर के छ त्यो ब्यालेन्स गर्नुहोस् इन्टु केएक्स बाई डिएक्स अब इएक्सको डेरिभेटिभ इएक्स नै हुन्छ सो ईको पावर केएक्स हुने भयो इन्टु केएक्सको के हुन्छ के सो एन्सर यहाँ अब ट्रिककै कुरा गर्ने हो भने सिम्पल ट्रिकको कुरा गर्ने हो भने के हुन्छ ईको पावरमा जुन कन्स्टेन्ट छ यो कन्स्टेन्टलाई बाहिर निकाल्दिनुहोस् यसलाई बाहिर निकाल्दिनुहोस् भने चाहिँ के इन्टु के हुन्छ ईको पावर केएक्स अझै भन्न खोजेको के भने अझै तपाईँले भन्नुहुन्छ भने के गर्नुहोस् यो केएक्सको डेरिभेटिभ कति हुन्छ के इएक्स डेरिभेटिभ के हुन्छ ईको पावर इएक्स नै सो एन्सर हामी डाइरेक्ट फटाफट यसरी एन्सर पनि निकाल्न सक्छौँ त्यसरी नै अब लको केसमा ट्रिककै कुरा गर्नु लको केसमा हामी के गर्नुपर्छ लग भयो भने ब्यालेन्स के गर्ने डोमेन लग पछि जे छ आफ्टर लग हामी भन्छौँ आफ्टर लग जे छ नि त्यसलाई ब्यालेन्स गर्नुहोस् है यी कुराहरू तपाईँले ध्यान दिनुभयो भने फटाफट क्वेसनहरू करेक्ट वेबाट सल्भ गर्न सक्नुहुन्छ नेक्स्ट क्वेसनतिर लाग्छौँ क्वेसन नम्बर 4 टाइमर स्टार्ट गरिसकेका छौँ हामी क्वेसन नम्बर 4 को लागि यहाँहरूलाई अप्सन एबिसिडी मध्ये कुन करेक्ट एन्सर हुन्छ फटाफट ट्राई गर्नु होला सो ट्राई गर्नुहोस् करेक्ट एन्सर चाहिँ अप्सनमा लेख्नु होला है त हेर्नुहोस् त आजको क्वेसनहरूमध्ये कतिवटा क्वेसनहरू तपाईँले करेक्टली सल्भ गर्न सक्नुहुन्छ ओके नो वरी मिलिराखेको छैन भने चिन्ता नगर्नुहोस् हामी सिकाउँछौँ त्यसलाई प्र्याक्टिस गर्नु होला अप्सन एबिसिडी पनि अप्सन डी रहेको छ कसरी हुन्छ म गरेर देखाउँछु है हेर्नुहोस् त फर्स्टमा पहिला इएक्सको डेरिभेटिभ है डिवाई बाई डिएक्स चाहियो सो कसरी गर्छौँ म प्रोसेस गरेर देखाउँछु अनि सजिलो ट्रिक्स पनि दिनेछु डी ई पावर 2x अघि भर्खर भनेको थिएँ पावरलाई ब्यालेन्स गर्नुपर्छ भनेपछि के गर्ने त ई 2x यहाँ लेख्नुहुन्छ इन्टु ई पावर 2x जुन थियो अब पावरमा त्यसलाई ब्यालेन्स गर्ने 2x बाई एक्स भनेको अब प्लस बिचमा छ डी लग एक्स बाई डिएक्स अब सेम हेर्नुहोस् त यसको डेरिभेटिभ कति भयो इएक्स नै भन्छ ईको पावर 2x को 2x 2 को डेरिभेटिभ 2x को 2 भयो प्लस लग एक्स को 1 बाई एक्स अब हेर्नुहोस् त 2 इन्टु ईको पावर 2x प्लस 1 बाई एक्स अब यसरी पनि हामी चेक गर्न सक्छौँ हेर्नुहोस् है सर्टकट पहिला चाहिँ के गर्नुहोस् भने प्लिजमा लग एक्सको कति 1 बाई एक्स टाइम लाग्दैन है ई अघि मैले भनेको थिएँ 2लाई कन्स्टेन्ट बाहिर निकालिदिनुहोस् 2 इन्टु ईको पावर 2x प्लस या फटाफट गर्न सक्नुहुन्छ है मैले प्रोसेसबाट बुझाएँ डाइरेक्ट पनि गर्न सकिन्छ एक्सपोनेन्सियलमा पावरमा भएको कन्स्टेन्टलाई बाहिर निकालिदिनु भयो भने त्यही नै डेरिभेटिभ हुने रहेछ सो अप्सन हेर्न सक्नुहुन्छ बीचमा प्लस छ भने डेरिभेटिभ के हुन्छ एक्सपोनेन्सियलको प्लस लको पनि प्लस हुने भएकोले बीचमा प्लस छ भने प्लस नै हुन्छ 2 चाहिँ बाहिर आउने बित्तिकै 2 इन्टु ईको पावर 2x कहाँ छ अप्सन डीमा छ डाइरेक्ट एन्सर ठिक लाउन सक्नुहुन्छ सबै कम्प्लिट सोल्युसनै गर्नु पर्दैन अब्जेक्टिभमा चाहिँ हामी अप्सन अनुसारको सोल्युसनहरू गर्छौँ है जति चाहिन्छ त्यति मात्र गर्ने ओके नेक्स्ट क्वेसन नम्बर 5 अप्सन एबिसिडी मध्ये कुन हो यसमा ट्रिग्नोमेट्री र एक्सपोनेन्सियल फङ्सनमा ट्रिग्नोमेट्री आएको छ सो नो वरी फटाफट गर्नु होला अघि मैले भनेको थिएँ ब्यालेन्सिङको कुराहरू त्यो ब्यालेन्सिङको कुराहरू सम्झिनुहोस् एक्सपोनेन्सियलमा हामी कसलाई ब्यालेन्स गर्छौँ पावरलाई ब्यालेन्स गर्छौँ एक्सपोनेन्सियलमा पावरलाई सो फटाफट गर्नुहोस् एन्सर एबिसिडी मध्ये कुन हुन्छ गर्नु ओके टाइम सकिसकेको छ हामी एन्सर यहाँलाई करेक्ट एन्सर देखायौँ अब एक्सप्लेन पनि गर्नेछौँ ट्रिक्स पनि दिनेछौँ ओके सो लागौँ यसको सोल्युसन सो पहिला प्रोसेसबाट बुझ्नुहोस् के हुन्छ एक्सपोनेन्सियलमा हामी के गर्छौँ रे ब्यालेन्स पावर त्यो ट्रिक्स पनि म तपाईँहरूलाई दिइरहेको छु सो ईको पावर 10x छ भने के गर्ने 10x बाई ईको पावर 10x अब 10xलाई ब्यालेन्स गर्नु डी 10x इन्टु डी 10x बाई डिएक्स है एन्सर इएक्सको डेरिभेटिभ के हुन्छ तपाईँले पढ्नुमा छ इएक्सको डेरिभेटिभ कति हुन्छ रे इएक्स नै हुन्छ सो कति हुने भयो ईको पावर 10x डेरिभेटिभ कति सेक स्क्वायर एक्स अप्सन यहाँ छ नि त अब हेर्नुहोस् है ट्रिक अब अलिकति फास्ट गर्ने हो भने के गर्नुहोस् भने पहिला पावरको डेरिभेटिभ गर्नुहोस् यो पावरमा के छ 10 कति हुन्छ सेक स्क्वायर एक्स अप्सनमा हेर्नुहोस् त सेक स्क्वायर एक्स मल्टिप्लाइड फर्ममा हुन्छ त्यो पनि है सो अप्सन बी यतिकै टिक लाउन सक्नुहुन्छ होइन इएक्सको त इएक्स नै हुन्छ भनेपछि ईको पावर 10x हुन्छ त्यसमा के हुन्छ अनि सेक स्क्वायर एक्स हो इन्टुमा कहाँ छ त अप्सन बीमा चाहिँ त्यति नै गर्न सक्नुहुन्थ्यो यो ती पावरको डेरिभेटिभ गर्ने पहिला के त डेरिभेटिभ अफ पावर है अनि टाइम्स ईको पावर जे छ त्यो नै हुन्छ सो यो हामी चाहिँ ट्रिक्सबाट सजिलै क्वेसनहरू सल्भ गर्छ यस्ता ट्रिक्सहरू टिप्सहरूले धेरै काम गर्छन् सो नेक्स्ट क्वेसन अप्सन
एबिसिडी मध्ये कुन हुन्छ क्वेशन नम्बर 6 को लागि हामीले एउटा क्वेशन राखिसकेका छौं ल ट्राई गर्नुस् एबिसिडी भने कुन हो जस्ता टिप्स एन्ड ट्रिक्स को लागि कम्प्लिट सोलुसन र एक्सरसाइज वाइज सोलुसन तपाईलाई चाहिन्छ कम्प्लिट सोलुसन चाहिन्छ च्याप्टर वाइज चाहिन्छ भने हामीले प्लेलिस्टमा अलरेडी 11 र 12 को सोलुसन राखिसकेका छौं आफू पनि हेर्नु साथीहरुको लागि शेयर गर्नु बढी बढी शेयर गर्नु होला फिडब्याकहरु दिनु होला ओके अप्सन एबिसिडी मध्ये कुन हुन्छ क्वेशन 6 को एन्सर हामी शेयर गर्दै छौं ओके अप्सन सी रहेको छ कसरी हुन्छ त्यो हेर्नुस् है अब यो चाहिँ क्वेशनलाई हामी कसरी सल्भ गर्छौं भने एउटा यसमा रुल तपाईलाई म शेयर गर्छु त्यो सम्झिनु होला जहिले पनि हामी जुनसुकै तपाईको टर्मलाई यसरी लेख्छौं e को पावरमा अनि log लिएर लेख्न सक्छौं है यो log भनेको बेस e वाला हो त्यही भएर ध्यान दिनु होला a को पावर x अब केले यसलाई लेख्न सक्यो e को पावर x अगाडि जान्छ log a बेस e हो है यसमा बेस केही पनि नलेख्नु पर्छ e लेख्या हुन्छ हामी त्यो बुझ्नु पर्छ अनि त्यसपछि ex को डेरिभेटिभ कति हुन्छ ex नै हुन्छ सो डेरिभेटिभ यसको गर्नु पर्यो भने तपाईले d/dx गर्नुस् d/dx सो अब अघि नै मैले भनिसकेको छु ट्रिक दिएको के थियो भने यो बेस मिलाउने हो त्यसपछि यो कन्स्टेन्ट हो log a बेस e इन्टु e को पावर x इन्टु log a बेस e त्यो भने यो भनेको त हाम्रो किन ax नै हो सो ax इन्टु कति आउँछ log a बेस e त्यो नलेखे पनि हुन्छ log a मात्र पनि लेख्या भए पनि त्यही हुन्छ ax log a यो भयो हाम्रो आन्सर है सो हामीले के गर्यो ब्यालेन्स पावर गरेका छौं है यसमा ब्यालेन्स पावर गरेका छौं एक्सपोनेन्शियलमा लग्यो अनि त्यसपछि ब्यालेन्स पावर त्यो गर्नेबित्तिकै यो डेरिभेटिभ यसरी आएको है ex को डेरिभेटिभ ex नै हुन्छ अनि पावरमा जुन कन्स्टेन्ट छ नि त्यसलाई अगाडि झिक्दै हो e को पावर यसरी सम्झिनुस् यो e को पावर kx छ भने त्यसको डेरिभेटिभ के हुन्छ रे k इन्टु e को पावर kx हुन्छ यो एउटा फर्मुला जस्तै हो एक्सपोनेन्शियलमा भएको कन्स्टेन्टलाई हामी बाहिर झिक्न सक्छौं मल्टिप्लाईको फर्ममा लेख्नेबित्तिकै आन्सर आउँछ ओके अप्सन त्यसपछि नेक्स्ट क्वेशन नम्बर 7 मा हामीले क्वेशन राखिसकेका छौं हेर्नुस् ए बी सी डी मध्ये कुन हो करेक्ट आन्सर क्वेशन नम्बर 7 स्क्रिनमा छ यस्ता सुपर फास्ट ट्रिक्सहरु टिप्स एन्ड सर्टकट्सहरु आइडिया र एक्सप्लेनेसनहरु हामी यहाँहरुको लागि निरन्तर राखिराखेका छौं त्यो हाम्रो कर्मचारी नै छ यहाँहरुलाई सपोर्ट हामी गरिराखेका छौं गरिराख्ने छौं सो यहाँहरुले प्र्याक्टिस गरिराख्नु पर्यो बढी भन्दा बढी प्र्याक्टिस गर्नुस् राम्रो गर्नुस् ओके अब 7th क्वेशनको आन्सर कुन हुन्छ अप्सन सी रहेको छ कसरी हुन्छ एकचोटी बुझौं हामीले यसमा के गर्नुपर्छ भने sin e पावर ax छ यसको डेरिभेटिभ निकाल्नु छ d बाइ सो ट्रिग्नोमेट्रीमा हेर्नुस् होला है ट्रिग्नोमेट्रीमा ब्यालेन्स के लाई गर्ने भन्ने कुरा बुझ्नुस् है म्याथ भनेको बुझ्ने हो राम्ररी बुझ्नुभयो भने गाह्रो हुन्छ ब्यालेन्स एंगल है ट्रिग्नोमेट्री एंगललाई ब्यालेन्स गर्ने एक्सपोनेन्शियलमा के हुन्छ ब्यालेन्स पावर दुईटा ध्यान दिनु होला सक्यो अब यो भनेको sin को डेरिभेटिभ कति तपाईले अब डेरिभेटिभ म गरेर देखाइदिन्छु d sin e पावर ax बाइ के त ब्यालेन्स गर्ने यो पुरा एंगल भनेको sin पछि जे छ त्यो पुरै e पावर ax फेरि d e पावर ax यो बुझाउनलाई मात्र टाइम लागेको छ तपाईले प्रोसेस देखाइराख्नु अब पावर कसले एक्सपोनेन्शियलमा कसले ब्यालेन्स गर्ने पावरलाई भने ax यहाँ लेख्ने d ax बाइ dx अब हेर्नुस् त sin को cos हुन्छ e पावर ax ex को डेरिभेटिभ ex नै हुन्छ ax को a सो यो a इन्टु e पावर ax अनि cos e पावर ax अप्सन अब ट्रिक को कुरा गर्ने भने फटाफट हामी यसरी गर्न सक्छौं उल्टो गर्नुस् है ट्रिक गर्दाखेरि स्टार्ट फ्रम लास्ट पहिला ax को डेरिभेटिभ हेर्नु ax को डेरिभेटिभ के हुन्छ a अप्सन मा a हुनु पर्छ भने यो नभएको त हुँदै हुँदैन अप्सन a हुनु पर्यो सो यो गयो यो पनि गयो त्यसपछि अप्सन अब जानुस् एक्सपोनेन्शियलमा सो के हुनु पर्यो e पावर ax थियो नि अब यसको डेरिभेटिभ हेर्नुस् e पावर ax नै हुनु पर्यो सो यो कहाँ छ यो दुईटै यहाँ भएको मिल्ने गयो नि त अप्सन सी मा त्यतिबाट पनि चेक गर्न सक्नुहुन्छ स्टार्ट गर्ने एक्सपोनेन्शियल छ भने त्यसको पावरबाट सुरु गर्नुस् ट्रिग्नोमेट्री छ भने एंगलबाट सुरु गर्नुस् अब sin को cos हुन्छ तपाईलाई थाहा छ हामी त्यसमा पुग्नै पर्दैन टाइम सेभ हुन्छ फटाफट आन्सर हामी चेक गर्न सक्छौं अप्सन
करेक्ट एन्सर पत्ता लगाउन सक्छौँ कम समयमा है त। क्वेसन नम्बर 8 हामीले राखिसकेका छौँ। ल यहाँहरूले ट्राई गर्नुहोस् र प्लिज यहाँहरूले आफू पनि भिडियो हेर्नु होला। क्वेसनको सोल्युसनभन्दा पनि पहिला ट्राई गर्नुहोस्, राम्ररी आफू आएन भने मात्रै सोल्युसन हेर्नु होला। अनि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक सेयर एन्ड कमेन्ट गर्नुहोस्, साथीहरूमा बढीभन्दा बढी सेयर गरिदिनु होला। ल ओके, अप्सन नम्बर ABCD मध्ये कुन हुन्छ करेक्ट एन्सर? अप्सन ABC मध्ये करेक्ट एन्सर कुन हो? ABCD अप्सनमध्ये कुन हो करेक्ट एन्सर? क्वेसन नम्बर 8 को लागि हेरौँ, चेक गरौँ। ओके, सो भेरी गुड, कङ्ग्रेचुलेसन्स, मिलेको छैन भने नो वरी, हामी छौँ, यहाँहरूलाई सिकाउँछौँ। अब घरमा प्र्याक्टिस गर्नु होला। यसमा के गर्नु छ? dy/dx गर्नु छ भनेपछि y केमा डिपेन्ड गर्छ? टीमा। हेर्नुहोस्, x केमा डिपेन्ड गर्छ? टीमा। त्यसपछि के लेख्नु पर्यो? यसमा dy/dt अनि dx/dt भनेपछि अब के हुने भयो हेर्नुहोस् त। त्यसपछि d log AT/d यसमा ब्यालेन्स गर्नुपर्छ। लगभगमा डोमेन बन्छ, ब्यालेन्स डोमेन है, इन लगको केसमा ब्यालेन्स पावर इन एक्सपोनेन्सियल, यो ध्यान दिनु होला है त। अब DAT बाई फेरि त्यसपछि कति हुनु? dx DE/AT/d AT इन्टु dt/, अब हेर्नु, यो टर्म नै तपाईँले हटाउन सक्नुहुन्छ। सो कति भयो त? लगको हुन्छ 1/AT अनि एक्सपोनेन्सियल के हुन्छ? EX नै हुन्छ। सो कति भयो? AT/AT। सक्यो, अप्सन ए डाइरेक्ट एन्सर निकाल्न सक्नुहुन्छ। यो सबै प्रोसेस गर्नु पर्दैन, तपाईँलाई अघि मैले सर्टकट दिएको थिएँ, त्यो पनि गर्नुभयो भने डाइरेक्ट एन्सर आउँछ। यो भने कति हुन्छ? 1/AT अनि फेरि A को डेरिभेटिभ T को डेरिभेटिभ AT को डेरिभेटिभ ए हुन्छ, यो भयो बाई एक्सपोनेन्सियलमा के हुन्छ? फेरि e/AT हुन्छ अनि फेरि के पावरको डेरिभेटिभ ए। सो यो काट्यो, हेर्नु सेम एन्सर आइरहेछ 1/AT इन्टु e/AT। यसरी हामी फटाफट कम समयमा करेक्ट एन्सरहरूमा चुज गर्न सक्छौँ, टिक लाउन सक्छौँ। ओके, थ्याङ्क यू सो मच। इट्स मी योर मेन्टर एन्ड ट्युटर राम सर। यो हो यहाँहरूको आफ्नो युट्युब च्यानल MITS म्याथ इज टेकी। सो हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोडिन सक्नुहुन्छ। फेसबुकमा मलाई राम सर भनेर सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ MITS म्याथ इज टेकी। सो अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोस्, बेल आइकनमा हिट गर्नुहोस्, जसले गर्दाखेरि हामीले भिडियो अपलोड गर्ने बित्तिकै यहाँकोमा नोटिफिकेसन आउँछ। बढीभन्दा बढी फाइदा लिनु होला। म्याथ भनेको बुझ्ने कुरा हो, बुझ्नुहोस् र आजदेखि म्याथमा बुझेर राम्रो गर्न थाल्नुहोस्। त्यसको लागि प्र्याक्टिस गर्नुपर्छ, नबिर्सिनु होला। टिप्स एन्ड ट्रिक्सको लागि हामीसँग जोडिनु होला। MITS म्याथ इज टेकी। किप अन लर्निङ, किप अन प्र्याक्टिसिङ। थ्याङ्क यू सो मच, गड ब्लेस यू।